अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको 102औं नयाँ खण्डमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले भन्छिन आमाका बारे तपाईँ श्रोताले नै दिनुभएको प्रतिक्रिया प्रस्तुत गरेका थियौं। कार्यक्रमको आजको खण्डमा हामी लामो समय काम गर्ने परिवार नियोजनका साधनका फाइदा समेटिएको नाटक श्रृङ्खला अन्त आयुसिडी र इम्प्लान्ट त बच्चा जन्मन मन लाग्यो भने निकाले पनि हुन्छ नि, अनि परिवार योजनाका साधनको प्रयोगका विषयमा विभिन्न प्रदेश एवं पालिकाका केही परिवार योजनाका साधन प्रयोगकर्ता महिलाको बुझाइ पनि सुन्नेछौं। पिसचकी खान थालिसकेपछि मलाई महिनावारी पनि सहज रूपमा हुन थाल्यो। त्यसै गरी परिवार योजनासँग जोडिएका गलत धारणाका सवालमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं। अब आइसिडी हामीले लगाउँदाखेरि अन्त ठाउँ सर्ने पाठेघर भन्दा बाहिर निस्किने कुराहरू यो चाहिँ एकदमै बिल्कुलै गलत हो। साथमा नियमित साताको प्रश्न एवं अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला लामो समय काम गर्ने परिवार नियोजनका साधनका फाइदाका विषयमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम। भन्छिन आमाको आजको अङ्कमा शीतलपाटी गाउँको कथा लिएर आएका छौं। आजको कथामा सुत्केरी भएपछि नैमा र विजय जन्मान्तरको लागि कुरा गर्न स्वास्थ्य चौकी पुगेका छन्। विवाह गरेर गएकी सपना श्रीमानको कुटपिटमा परेकी छिन्। यही कारण उनका माइती आक्रोशित छन्। साथै वडा अध्यक्ष र प्रदेश मन्त्री एकसाथ भेटिएका बेला गाउँलेहरू विकासको माग गरिरहेका छन्। नमस्कार है सिस्टर। ओहो नमस्कार नैमा भाउजू। ल आज त विजय दाई पनि? ओहो बहिनी त अनमी भइसकेको। ल यही स्वास्थ्य चौकीमा आएकै पनि 1 वर्ष पो भइसक्यो त। ए हो है, आफू कहिले गाउँ बस्ने भए पो त थाहा हुन्थ्यो त। जागिरै डुलुवा जागिर पर्यो। यस्तै हो दाजु। अनि कहिले आउनुभयो त दाजु? अस्ति आयो। हिजो दिनभरि आराम गरियो। अब भोलिदेखि ड्युटी। आज चाहिँ यता। त्यही त। अब हामी त नानी नहुर्किँदासम्मलाई अन्त लामो समयसम्म टिक्ने गरी परिवार नियोजन गरौँ कि भनेर नि। ए अनि कति वर्षको जन्मान्तर राख्ने विचार गर्नु भएको छ त? अन्त म त अलि लामो समय नै गर्भान्तर गरेर पढाइ पुरा गरौँ कि भनेर नि। त्यसो भए त के इम्प्लान्ट कि आयुसिडी प्रयोग गर्दा राम्रो होला? लामै समय काम गर्छन् त बहिनी यी साधनले। अब इम्प्लान्टले 5 वर्ष र आयुसिडीले 12 वर्षसम्म काम गर्छ बुढा। त्यही त भाउजूलाई थाहा छँदै छ नि। अनि यही पनि राखिदिनुहुन्छ सिस्टर? यही पनि हुन्छ भाउजू। मैले नि राखिदिन्छु। आयुसिडी पाठेघरमा राखिन्छ, हजुरलाई थाहा छँदै छ के अरे। अब इम्प्लान्ट चाहिँ पाखुराको छाला मुनि राख्ने त हो क्या। तर नैमाले त फेरि बच्चालाई दुध खुवाइराख्छन्, केही गाह्रो त हुन्न बहिनी? अब बच्चालाई दुध खुवाइराखेको आमाले पनि बच्चा जन्मेको 6 हप्तादेखि नै प्रयोग गर्न सक्छन् नि। अन्त आयुसिडी र इम्प्लान्ट त बच्चा जन्मन मन लाग्यो भने निकाले पनि हुन्छ नि, होइन सिस्टर? त्यही त। हामीलाई त यी दुईटै चिज राम्रै रहेछन् नि है बहिनी? हो नि दाई, दुईटै लाउन चाहिँ पर्दैन। हुन्छ सिस्टर। अब हामी बुढाबुढीले सल्लाह गर्छौँ अनि के राख्ने भनेर फेरि आउँला नि त। हुन्छ भाउजू, त्यसै गर्नु होला। केही असर त पर्दैन नि होइन बहिनी? शरीरमा त्यस्तो नराम्रो केही असर पर्दैन दाई। ल ल हुन्छ, हामी सल्लाह गरेर आउँला नि। हुन्छ। नमस्ते। मुन्छेको भाँडो भए पो तुरन्त त के गर्ने? अब मैले त पहिल्यै भने हो नि बालाई, मेरो कुरा सुन्नु भएन। त्यही त नि, मेरो कुरा नि खानु भएन नि बुढा माउले। हेर अहिले धन्नै मरिन। ल भइगयो
मुन्छे चिन्न सकिएन त क्यार नि। मैले त पहिले चिनेको थिएँ मान्छे। तिमीहरू सबले चिनेको दुख्यो धेरै। मैले मात्रै चिनेको थिइनँ नि। त्यो चाहिँ हो है बुढा। बाकै जिद्दीले गर्दा त हो नि सपनाले दुःख पाएको। अब राम्ररी बोल्थे के अरे, अब हेर्दा पनि ठिकै थियो होला त नि। गरे खाने भयो भन्ने लाग्यो नि त। गरी त खाए नि ती। कुन्नी अब मुद्दा हाल्ने हो, पठाउने हो मामा घर। नचाहिँदो रडाको गरेर जग्गा सार के फाइदा हुन्छ र? त्यही त नि। मर्नु न बाँच्नुको बनाएर छोडुन्जेल पनि सहेर बसे भइगयो त नि। अब मुद्दा त हाल्ने हो, त्यस्तासित बस्न सकिन्न, त्यसै त छाडिन्न है भनिदिएको छु बुढा मैले। होस् छोडिदिनुहोस् आमा, आफै के गरेर खाम्ला नि, अरूसित किन लड्न जानु परेर। त्यस्ताको चेत त खुल्नै पर्छ एकचोटि। झन् हामी सबैलाई दुःख दिन्छन्। हेरौँला कति दुःख दिने रहेछन्। हाम्रा पनि हातमा दही जमेका छैनन्। हो त नि, कति दुःख पाउने कर्म रहेछ नि नानी तेरो त। सबैले आफ्नै भाग्यमा लेखेको पाउने त हो नि। यसको कर्म उस्तो होइन, ती भिनाजु भनाउँदा उस्ता हुन्। ल धेर तातो रिस नहर। अरू कुरो थाहा छैन, अब मुद्दा हाल्ने हो। यसरी कुटपिट गर्न कहाँ पाइन्छ र? अंश मुद्दा पनि हालेर आफ्नो सुरु गरे हुन्छ। अब आफ्ना कागजपत्र त ल्याइछस् नि सपना। के का कागजपत्र छन् र ल्याउने हो? लो बिहा दर्ताको कागज त होला नि। क्याम्पसको सर्टिफिकेट पनि होला। बिहा दर्ता त गरेकै छैन। ल बिहा दर्ता छैन? अहिलेसम्म के हेरेर बसेको थियौ त? जहिले पनि बिहा दर्ता गरौँ भन्दा पनि किन गर्नु पर्यो भनेर थर्काउँथ्यो। अनि म के गरौँ त? नियत नै खराब भएको मान्छे रहेछ। होइन, खोजेको चाहिँ के रहेछ कुन्नी? पैसा धन सम्पत्ति त्यही त होला नि। दुःख पाई सपनाले दुःख पाई। अब सुख पाउँछ हाम्रो छोरीले। पिर नगराउ तिम्रो। बिस्तारो गरिदिनु कि आमा। के भयो फेरि? दुख्यो। औषधिको डोज सक्या होला नि, फेरि खाने बेला भयो कि? धेरै सन्चो भएन भने फेरि आउनु भन्दै थियो डाक्टरले। कि जाने हो त एकचोटि? पर्दैन होला आमा। धेरै गाह्रो भएको छ भने जाम, म एकचोटि पुलिस चौकी पनि पुगेर आउँछु। किन जाने हो र बा पुलिस थाना? उजुरी नि हाल्नु पर्यो नि। अब एक बरु तनी जा है भाषी त। होइन हिलो पनि कति भयो त, एकछिन त आराम गर्नु पर्यो। अब उता पुल बनाउन ढिलो भइसक्यो, आजै सकेर भोलि उद्घाटन गर्ने भनेको। यता पनि बाटो पिच गरेको भए त गाडी किन हिलोमा जाकिन्थ्यो र वडा अध्यक्षज्यू? त्यही त, पोहोर चुनाव हुँदा त यो बाटो चिल्लो न चिल्लो गाडी चिप्ले नि बनाउँछु भन्नुभएको थियो त। अब चुनावको बेलामा त के भन्यो के भनिएन नि। वडा अध्यक्षज्यूलाई राखी पारेर के गर्नु हो काका? मन्त्री आउनु भएको छ, मन्त्रीलाई नै भन्नुहोस् न। पहिला गाउँको समस्या राख्ने त वडा अध्यक्षज्यूले त हो नि। मन्त्रीज्यूले पनि हाम्रै भोटले चुनाव जितेर जानु भएको त हो नि। हो, तपाईँहरूकै सहयोगले गर्दा म प्रदेशको मन्त्री भएको छु। र एउटा खुसीको कुरा के छ भन्दा यसपालिको बजेटमा यो बाटो पनि पिच हुनेमा पर्छ। अहिले हामीलाई आश्वासन दिनु भएको त होला नि? त्यस्तो होइन हजुर, मैले आफूले सकेको त गर्छु नि। सक्ने नै तपाईँहरूले त हो नि नेताज्यू। अच्छा मन्त्रीज्यू। लो मन्त्रीज्यू, यति बाटोका लागि त तपाईँले विशेष पहल नै गरिदिनु पर्यो। पहल त पहिला पनि भयो होला नि, कामै गर्नुपर्छ। अब म यहाँबाट हाम्रो प्रदेशको राजधानी पुग्ने बित्तिकै कुरा गर्छु। ल हामीले त तपाईँकै आश गरेका छौँ के अरे। त्यही त नि, यसपालि बाटो पिच भयो भने अर्को पालि भोट पाउनुहुन्छ, नत्र भोट पाउनुहुन्न। हो त नि, सिधै छ नि कुरो। अब उठ्ने हो कि शेखर बाबु? उठौँ होला जितेन्द्र काका, उता पनि काम गर्ने मान्छे कुरेर बसिरह होला नि। त्यही त नि। ल तपाईँहरूले यसो छेउ कुनो हेर्नुहोस् है त। ल शेखर भाइ। भनेपछि अर्को वर्ष त डोजरले बाटो पन्छाइ गाडी चलाउनु पर्दैन होइन त मन्त्रीज्यू? पर्दैन, ढुक्क हुनुहोस्। कामै नभएको पनि होइन नि, यसपालि काली खोलाको वारिपारीको पुलै हालियो। त्यति काम चाहिँ भयो है बजेट सकिने बेला। तपाईँहरूले हाम्रो विश्वास पनि गर्नु पर्यो के। अब काम कतिको गर्नुहुन्छ नि? हामीलाई स्थानीय सरकार छ भन्ने महसुस भयो भने विश्वास पनि गरौँला, नत्र भने त्यस्तै हो। अलि छेउ च्याप है ए शेखर, अलि छेउ च्याप। उसलाई त गाह्रै छ नि बरा, भन्नलाई पो सहिलो छ। केटो चाहिँ टाठो छ है। भर्खरै हामीले शीतलपाटी गाउँको नाटक श्रृङ्खला सुन्यौं। नाटकमा स्वास्थ्य चौकी पुगेकी नैमाले स्वास्थ्य कर्मीसँग लामो समयसम्म काम गर्ने परिवार नियोजनको साधनको बारेमा बुझेकी छिन्। लामो समय जन्मान्तर राख्नको लागि आयुसिडी र इम्प्लान्ट महिलाले प्रयोग गर्न सक्छन्। यी साधनहरू महिलाले बच्चा जन्मेको समयदेखि
6 महिनाभित्र वा महिनावारी भएको 7 देखि 12 दिनभित्र प्रयोग गर्न सक्छन्। यी साधनहरू प्रभावकारी र सुरक्षित छन्। यी साधन प्रयोग गरिरहेका महिलाले आफूले चाहेको खण्डमा स्वास्थ्य कर्मीको सहयोगमा पुनः निकालेर गर्भधारण गर्न सक्छन्। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले लामो समय काम गर्ने परिवार नियोजनका साधनका फाइदाका विषयमा केन्द्रित नाटक श्रृंखला सुन्यौं। नाटक श्रृंखलापछि अब भने आजको विषयवस्तुमा छलफल गर्नतिर लागौं। परिवार योजना मानव जीवनलाई स्वस्थ र सहज रूपमा अगाडि बढाउन नभई नहुने योजना। यसभित्र विवाह, बालबच्चा, भविष्यका सम्पूर्ण योजनाहरू पर्दछन्। व्यवस्थित परिवार योजनाले स्वस्थ परिवार बनाउन मद्दत गर्छ। आज हामी यही परिवार योजना अन्तर्गत पर्ने परिवार योजनासँग जोडिएका गलत धारणाका विषयमा गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढ़ी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको छलफलको सारांश सुनौ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। स्वास्थ्य संस्थामा स्थायी र अस्थायी गरी 2 प्रकारका परिवार योजनाका साधन उपलब्ध छन्। अस्थायी साधनमा 5 प्रकारका साधनहरू पाइन्छन्, जसमध्ये पुरुषले प्रयोग गर्ने कन्डम हो भने महिलाले प्रयोग गर्ने साधनहरूमा खाने चक्की पिल्स, डिपो सुई, इम्प्लान्ट र आयुसीडी छन्। अनि बच्चाको चाहना पूरा भएका दम्पतिका लागि स्थायीमा पुरुषका लागि भ्यासेक्टोमी र महिलाका लागि मिनी ल्याब छन्। परिवार नियोजनका यी साधनहरू दम्पतिले आफ्नो इच्छा र आवश्यकता अनुसार स्वास्थ्य कर्मीको परामर्शमा प्रयोग गर्न सक्ने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर भीमदत्त नगरपालिका सामुदायिक स्वास्थ्य इन्स्टिच्युट CMA अनमी तालिम केन्द्रका प्रशिक्षक हरिप्रसाद बाग। परिवार योजना चाहिँ दम्पतिले तय गर्ने। परिवार योजना भनेको त कस्तो भनेदेखि कति बच्चा जन्माउने, बच्चाहरूको बीचको जन्मान्तर कति राख्ने, जन्मिएका बच्चाहरूको राम्रो शिक्षा दीक्षा कसरी बच्चाहरूलाई दिने भन्ने खालको सबै प्लान हो। त्यही भएर यो परिवार नियोजनका साधनहरू अपनाउँदाखेरि अत्यन्त सोच विचारपूर्वक र दम्पतिहरूका बीचमा राम्रो प्रभावकारी सञ्चार हुनुपर्दछ र त्यसरी साधन तय गर्नुपर्दछ। केही त्यो विषयमा दुविधाहरू छन्, केही कुराहरू प्रष्टसँग बुझिएको छैन भने सम्बन्धित चिकित्सक अथवा स्वास्थ्य कर्मीसँग त्यो विषयमा क्लियर हुनुपर्छ, धारणा बनाउनुपर्छ र त्यस पछाडि चाहिँ त्यो साधन अपनाउनुपर्छ। हो, परिवार नियोजनका यी साधनहरूले परिवारलाई अझै व्यवस्थित बनाउन मद्दत गर्छ। तर हाम्रो समाजमा परिवार नियोजनका साधन प्रतिको गलत बुझाइ वा गलत धारणाले गर्दा केहीले सुनेकै आधारमा प्रयोग गर्दैनन् भने केहीले प्रयोग पश्चात बीचैमा छोड्छन् अनि केहीले पहिलो बच्चा जन्मनु अघि परिवार नियोजनका साधन प्रयोग गरेमा पछि गर्भ बस्दैन, बाँझोपन गराउँछ भन्ने जस्ता गलत धारणा सुनेकै आधारमा प्रयोग गर्न हिचकिचाउँछौ। तपाई हाम्रो समुदायमा परिवार योजनाका साधन प्रतिको बुझाइ के छ त? सुनौ सुदूरपश्चिम प्रदेश बझाङ र बैतडी, कर्णाली प्रदेश सुर्खेत र प्रदेश 5 पाल्पाका केही परिवार नियोजनका साधन प्रयोगकर्ताको अनुभव। पुरुषले बन्ध्याकरण गरेपछि अशुद्ध हुनान्, पिन्नु हुना, पुज्जु बोड्डो भन्ने तरह गर्दा हावण हुनान् भने तसो महिलामा के छ भने तम्रो कोही के रे अपरेसन गरेको छ, बन्ध्याकरण गरेको छ, कोही मोटाउनान् अनि कसैले रगत पडन्छ। यो इन गलत धारणा हटायो भने समाजमा एकदम यो चाहिँ परिवार नियोजन सम्बन्धी सचेत फैलाउनु जरुरी छ। सुषमा बिक हो, जनपा 10 सनपुर बजाङ। मैले डिपो प्रयोग गरे हो, तर मलाई राम्रो फापेन, त्यसले काम गरेन, रगत धेरै बग्यो, त्यही भएर मैले बीचमै छाडिदिएँ। हात खुट्टा दुख्ने, कम्मर दुख्ने, रगत बगेको बगै हुने, त्यस्तो भएर कमजोरीपना महसुस भएर त्यही भएर छाडिदिएँ मैले। नन्दा पौडेल बराताल। मेरो बच्चा अब यही 10 महिना पुगेको छ अनि मेरो श्रीमान सँगसँगै हुनुहुन्न, बेला बेला आउनुहुन्छ। आएको बेला चाहिँ एउटा औषधि प्रयोग गरेको छु, त्यो औषधिले केही असर गरेको छैन। मलाई सोनसेलका टिपी नैबाट सल्लाह सुझाव लिएर मैले खाएको छु। मेरो 2टा सन्तान हुन्
र तिनीहरूमा चाहिँ एउटा 5 वर्ष पुगिसकेपछि फेरि अर्को बच्चा जन्माउनको लागि मलाई सजिलो पनि भयो। मैले प्रयोग गर्ने साधन भनेको पिल्स चक्की हो र यो पिल्स चक्की प्रयोग गर्दाखेरि पहिला बरु मलाई मिन्स हुँदाखेरि अलि पेट दुख्ने गर्ने समस्या अलि भएको मैले महसुस गर्थेँ, तर यो पिल्स चक्की खान थालिसकेपछि मलाई महिनावारी पनि सहज रूपमा हुन थाल्यो र नियमित 28 दिनमा महिनावारी हुन थाल्यो। परिवार योजनाका अस्थायी साधनका साधारण असर र गलत धारणा वा बुझाइ बीच फरक छुट्याउन नसकेकै कारण केही दम्पतिले प्रयोग गर्दैनन् भने केही बीचैमा छोड्छन्। अब परिवार योजनाका साधन प्रयोगका सम्बन्धमा समुदायमा रहेका भ्रमहरू र साधारण असरका बारेमा एकैछिन कुरा गरौं। हाम्रो समुदायमा पुरुषले प्रयोग गर्ने कन्डम प्रयोग गर्दा यौन आनन्द आउँदैन वा यौन इच्छामा कमी हुन्छ भन्ने पनि सुनिन्छ, तर यो बिल्कुलै गलत हो भन्नुहुन्छ बागमती प्रदेश स्वास्थ्य कार्यालय दोलखा सेवारत परिवार नियोजन अधिकृत वासुदेव अधिकारी। र यो कन्डम लगाएर चाहिँ सहवास गरेर आनन्द नआउने भन्ने होइन। धेरै जसो अहिले युवा समाजहरूले चाहिँ कन्डमले चाहिँ हाम्रो चाहिँ यो सहवासको समय एकदमै छोटो हुन्छ, कन्डम प्रयोग गर्न थालेपछि मेरो समय बढेको छ भनेर एउटा सकारात्मक कन्डमको कुरा पनि आइरहेछ। त्यस्तै महिलाले खाने चक्की पिल्स पेटमा जम्मा भई डल्लो परेर बस्छ, यसले बाँझोपन गराउँछ, चाहेको समयमा गर्भ बस्दैन भन्ने सुनिन्छ। अनि डिपो सुई लगाउँदा पनि पाठेघरमा रगत जम्छ भन्ने खालको भ्रम पनि छ भने इम्प्लान्ट चाहिँ लगाएको ठाउँबाट अन्त सर्छ वा बाँझोपन गराउँछ वा मोटो महिलाले इम्प्लान्ट लगाउनुहुन्न भन्ने गरिन्छ। त्यस्तै आइयुसिडीले पाठेघर छेड्छ र लगाएको ठाउँबाट अन्त सर्छ भन्ने जस्ता भ्रम तपाईँ हाम्रो समुदायमा रहिआएका छन्। यस्ता भ्रमबारे प्रश्न पार्दै हुनुहुन्छ प्रदेश 5 रोल्पा नगरपालिकामा अवस्थित जङकोट स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट दिपेन्द्र विक। डल्लो परेर बस्ने भन्ने कुरा एकदमै गलत हो। त्यसै गरी अब बाँझोपन ल्याउँछ अथवा महिलालाई धेरै असर गर्छ भन्ने यो चाहिँ गलत हो। डिपो सुई लगाउँदाखेरि त्यसरी रगत जम्ने भन्ने होइन। कसैलाई सुरुमा चाहिँ अलिकति रगत बगेको देख्नुहुन्छ अनि त्यस कारणले उहाँहरूले चाहिँ यो चाहिँ पाठेघरमा जमेर कालो भयो अनि त्यसपछि अहिले यसरी बग्यो भन्ने कुराहरू छ। यो चाहिँ एकदमै भ्रामक कुरा हो। तपाईँहरू भ्रमको पछि नलाग्नुहोस्। अब इम्प्लान्ट लगाइसकेपछि गाउँघरतिर सुनिने गर्छ कसैको त मुटुमै गयो अरे इम्प्लान्ट सर्दै भन्ने कुराहरू। यो छाला मुनि राख्छौँ, छाला मुनि राख्दाखेरि कसरी चाहिँ त्यो सर्छ त? त्यसरी चाहिँ यसले बाँझोपन गराउने कुरो पनि एकदमै गलत हो होइन। बाँझोपन गराउँदैन। मोटो खाले महिला हुनुहुन्छ भने चाहिँ बरु उहाँहरूको निकाल्ने समय अथवा अर्को फेर्ने समय चाहिँ अलिकति छोटो हुन सक्छ होइन, तर मोटी महिलाले लगाउनै हुन्न भन्ने कुराहरू चाहिँ छैन। र यो चाहिँ अब कसैले चाहिँ यौन सम्पर्क गर्दाखेरि होस् भन्ने कुराहरू पनि हामीले बाहिर सुन्ने गरेका छौँ। त्यो कुरा पनि बिल्कुलै होइन। यसले सुरुमा चाहिँ ठाउँ बनाउन अलिकति टाइम लाग्छ। यसको तारहरू चाहिँ पाठेघरमा रहेको झिल्लीसँग चाहिँ मिलेर बसिसकेपछि चाहिँ अन्त ठाउँ सर्ने पाठेघरभन्दा बाहिर निस्किने कुराहरू यो चाहिँ एकदमै बिल्कुलै गलत हो। यी सबै गलत धारणा हुन्। आफूले इच्छाएको समयमा र 2 सन्तानका बीचमा केही समयको जन्मान्तर राखेर मात्र सन्तान जन्माउने इच्छा भएका दम्पतिका लागि यी अस्थायी साधनहरू उपयुक्त हुन्छन्। त्यसैले यी साधन प्रयोग गर्ने चाहना भएकाले स्वास्थ्य संस्थामा गएर निशुल्क रूपमा प्रयोग गर्न सक्छन्। त्यस्तै स्थायी साधन पुरुषले गर्ने भ्यासेक्टोमी वा महिलाले गर्ने मिनी ल्यापले पनि यौन क्षमता घटाउँछ वा स्थायी बन्ध्याकरण गरेमा कमजोर हुन्छ भन्ने धारणा पनि छ, तर यो बिल्कुलै गलत हो भन्नुहुन्छ प्रदेश 5 कपिलवस्तु शिवराज नगरपालिका वीरपुर स्वास्थ्य चौकीका सीनियर अहेब बसंत देवकोटा। जो वैसेक्टोमी करो या मिनी लैब करके जो आदमी के हो जा रहे कभी कमर या ज्यादा पीड़ा आता है, उनके काम करे ज्यादा ताकत नहीं होता है, ये बात होता है। जैसे अब इनके छोटा से सबसे छोटा से छोटा एक थोड़ा ऑपरेशन होता है, शरीर के कुछ भी नुकसान नहीं होता है। इसमें खाली संतान के तरफ पुगे वाला जो आदमी होते हैं उनके लिए ये स्थायी साधन है। इनमें आदमी गाँव के बने होते हैं, गाँव लोगों के ऐसा हो जाता है कभी लावती कारण के नुकसान कर दिए फिर बाद में ऐसे बच्चा नहीं है। ये गलत धारणा है जो हटाई सके। परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्दा केही महिलामा परिवार नियोजनका साधनहरूको प्रयोग पश्चात कहिलेकाहीँ रिङ्गटा लाग्नु, टाउको दुख्नु, तल्लो पेट दुख्ने, महिनावारीको रक्तस्रावमा केही गडबड हुने, महिनावारी चक्र गडबड हुने वा महिनावारी नै नहुने जस्ता सामान्य असरहरू देखिन सक्छन् र केही समयपछि यी असरहरू
आफै हराएर जान्छन्। त्यसैले यस्ता खाली असर देखिएमा डराउन नपर्ने, तर थप जटिलता आयो भने चाहिँ स्वास्थ्य संस्थामा बुझ्न जानुपर्ने बताउनुहुन्छ प्रदेश 1 संखुवा सभा तुमलिङटार स्वास्थ्य चौकीमा सेवारत अनमी रोमिला शेर्पा। सामान्य असरहरू भयो भन्दैमा अटिहाल्नु पर्ने अवस्था चाहिँ हुँदैन। सामान्य महिनावारी गडबड हुन सक्छ, कहिलेकाहीँ महिनावारी बन्द पनि हुन सक्छ, कहिलेकाहीँ महिनावारीको बेलामा अलिकति धेरै रगत बगे जस्तो हुन्छ, महिनावारीको बीचमा थुप्रा थुप्रा रगत बग्ने पनि हुन सक्छ। यो चाहिँ पहिलो 3 महिनामा यस्तो समस्याहरू देखाउँछ। यदि अति नै धेरै सहनै नसक्ने भयो भने तपाईले स्वास्थ्य संस्थामा गएर चाहिँ जचाउन सक्नुहुन्छ। यदि फापेन भने चाहिँ अब साधन परिवर्तन पनि गर्न सक्नुहुन्छ हैन, साधन छोडिहाल्नु पर्ने अवस्था पनि हुँदैन। हो, सामान्य साइड इफेक्ट देखिँदैमा तत्काल बच्चा जन्माउन नचाहने दम्पतिले वा जन्मान्तर राख्न चाहने दम्पतिले परिवार नियोजनको साधन प्रयोग गर्न छाड्नुहुन्न। त्यसैले कुनै पनि किसिमको भ्रममा नपरी स्वस्थ र सुखी परिवारको लागि स्वास्थ्य कर्मीको परामर्श अनुसार परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्न सुझाउनुहुन्छ गण्डकी प्रदेश बागलुङ मालिका स्वास्थ्य चौकीमा सेवारत सिनियर अहिब विलास चन्द्र पौडेल। परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गरेर छोड्दा बित्तिकै उनीहरूले बच्चा जन्माउन सक्छन्। साधनको प्रयोगको कारणले गर्दा महिलाहरूमा बाँझोपन चाहिँ आउँदैन। यो भ्रममा नपरेर ढुक्क भएर आफूलाई आवश्यकता जुन छ, आफूले चाहेको जुन छ त्यही साधन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, बीचमा छोड्नु पर्दैन भन्ने मैले अनुरोध गर्छु। र परिवार नियोजनका साधनहरूलाई सही रूपमा सही समयमा प्रयोग गरियो भने अब एउटा बच्चा भएपछि अर्को बच्चाको बीचमा कति अन्तर राख्ने हो त्यही अनुसारको साधन प्रयोग गर्न पाइयो। चाहेको बच्चा जति भइसकेको छ भने थायी रूपमा साधन प्रयोग गर्छु, थायी खाले गर्छु भने पनि पाइयो। अनि यसले गर्दाखेरि तपाईँको आफ्नो परिवारलाई शिक्षा दीक्षा दिन, स्वास्थ्य उपचार गराउन धेरै सहज हुन्छ र स्वस्थ राख्न सक्नुभयो भने तपाईँको आर्थिक रूपमा पनि फाइदा भयो। हो, सुखी र व्यवस्थित परिवार बनाउनको निम्ति परिवार नियोजनका साधनहरूको उचित प्रयोग अनिवार्य छ। दम्पतिले स्वास्थ्य कर्मीको सल्लाह एवं परामर्शमा उपलब्ध परिवार नियोजनका साधनहरू मध्ये आफूलाई उपयुक्त हुने जुनसुकै परिवार नियोजनका साधन स्वास्थ्य संस्थामा गएर निशुल्क रूपमा प्रयोग गर्न सक्छन्। यसले व्यवस्थित परिवार बनाउन मद्दत गर्छ। अहिलेसम्म हामीले परिवार योजनासँग जोडिएका गलत धारणाका सवालमा छलफल गर्यौं। तपाईले हाम्रो निशुल्क आइभीआर नम्बर 1660100455 मा एनटीसी चलाउनेले र 9801572020 मा एनसेल चलाउनेले सम्पर्क गरेर पनि परिवार योजना अर्थात परिवार नियोजन सम्बन्धी थप कुरा बुझ्न सक्नुहुन्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरू मध्ये छानिनु भएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, परिवार नियोजनका विभिन्न अस्थायी साधन मध्ये कुनै एउटा अस्थायी साधनको नाम भन्नुहोस्। यसको सही जवाफ हो परिवार नियोजनका चलन चल्तीमा रहेका अस्थायी साधनहरूमा 5 प्रकारका पुरुषले प्रयोग गर्ने कन्डम, महिलाले प्रयोग गर्ने साधनहरूमा खानेचक्की पिल्स, डिपो सुई, इम्प्लान्ट र आइओसीडी हुन्। सही जवाफ पठाउनेहरूमध्ये आज छनौटमा पर्नु भएको छ गण्डकी प्रदेश नवलपुरबाट नवीन शर्मा। नवीनजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद पनि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा अब भने हाम्रो आफ्नै कुरा। प्रस्तुतिमा हुनुहुन्छ डीबीआई इक्वल एक्सेसका कार्यकारी निर्देशक उपेन्द्र अर्याल। रेडियो कार्यक्रम लहर भन्छिन आमाको हामी आज दोस्रो चरणको अन्तिम भागमा छौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो चरणको कार्यक्रम 2074 साउनबाट सुरु भएको हो। 1000 दिनको अवधिमा गर्भवती आमा र बच्चाको स्वास्थ्य र पोषण, सरसफाई, स्वच्छता तथा परिवार योजना सम्बन्धमा आवश्यक सुधारका लागि परियोजना सञ्चालित प्रदेश 2 बाहेकका 6 वटा प्रदेशहरूका विभिन्न 42 जिल्लाहरूका 389 पालिकाहरूमा रहेका गर्भवती तथा 1000 दिने आमा, श्रीमान, सासू आमा तथा
परिवारका सदस्यहरूलाई सशक्त भई आमा र बच्चाको स्वास्थ्य र पोषण तथा स्वच्छताका लागि आवश्यक व्यवहार अपनाउन, हौसला बढाउन र अपनाएको व्यवहारलाई निरन्तरता दिनका लागि उत्प्रेरित गर्नु यस कार्यक्रमको उद्देश्य हो। यसका लागि एकजना आदर्श र सशक्त सासुआमालाई भन्छिन आमा अभियान मार्फत उत्प्रेरकको रूपमा प्रस्तुत गर्दै सञ्चालन गरिएको यस कार्यक्रम लहर रेडियो नेपाल राष्ट्रव्यापी नेटवर्कको देशभरिका 23 वटा एफएम आउटलेट सहित देशका विभिन्न प्रदेशका 13 वटा एफएम रेडियो स्टेशनहरूले स्थानीय रूपमा नेपाली, डोटेली र अवधी भाषामा क्रमशः भन्छिन आमा, भन्नी छन् आमा र अम्मा कहती नाममा रेडियो कार्यक्रमहरू उत्पादन गरेर 6 प्रदेशका 150 भन्दा बढी एफएम रेडियोहरूबाट प्रसारण भयो। यहाँसम्म आइपुग्दा अहिलेसम्म हामीले भन्छिन आमा श्रृङ्खला लहर अन्तर्गत नेपाली, डोटेली र अवधी भाषामा यो वर्ष 52 वटा साप्ताहिक रेडियो श्रृङ्खलाहरू रचना, उत्पादन र प्रसारण गर्यौं। 1000 दिनका आमा र बच्चाको पोषण, स्वास्थ्य र सरसफाइका व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले रेडियो कार्यक्रम लहर भन्छिन आमा संरचना र उत्पादन गरिएको हो। 1000 दिनको अवधि अर्थात् गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको अवधिमा ध्यान दिनुपर्ने सवालहरूमा रेडियो नाटिका, विषय विज्ञहरूसँगको प्रत्यक्ष प्रश्नोत्तर, रिपोर्ट, जनआवाज तथा समुदायको सहभागितामूलक विभिन्न सामग्रीहरू हामीले प्रस्तुत गर्यौं। सुआहारा 2 अन्तर्गत यी 3 वर्षहरूको अवधिमा रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामीले गर्भवती महिलाले गर्भावस्थामा 180 आइरन चक्की नियमित खाने, गर्भवती तथा सुत्केरी आमाले नियमित रूपमा अण्डा वा मासु खाने, 6 महिनासम्म बच्चालाई आमाको दूध मात्र खुवाउँदाको फाइदा, 1000 दिने परिवारले 6 महिनादेखि 2 वर्षसम्मका बालबालिकालाई हरेक दिन अण्डा वा मासु खुवाउने, परिवारका सबै सदस्यहरूले जोखिमपूर्ण समयहरूमा सधैँ साबुन पानीले हात धुने, खाने पानीलाई सधैँ स्वीकार्य विधिबाट प्रशोधन गरेर मात्र पिउने, श्रीमान श्रीमतीले आफ्नो परिवारको योजना गर्ने र जन्मान्तरका लागि परिवार नियोजनका आधुनिक साधनको प्रयोग गर्नुपर्छ। साथै 1000 दिने परिवारले बच्चालाई झाडा पखाला लाग्दा पुनर्जलीय झोलसँगै 10 दिनसम्म जिङ्क चक्की नियमित खुवाउने, 1000 दिने परिवारले बिरामी बच्चालाई बिरामी अवस्था तथा निको भएपछि 2 हप्तासम्म पनि उपयुक्त तरिकाले साबिक भन्दा बढी पल्ट पोसिलो खाना खुवाउने र बच्चा 2 वर्ष पुग्दासम्म नियमित वृद्धि अनुगमनका लागि हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने लगायतका विभिन्न विषयहरू विभिन्न अङ्कहरूमा छलफल गर्यौं। 1000 दिनमा आमा र बच्चालाई अतिरिक्त पोसिलो खाना, सरसफाइ तथा राम्रो स्याहार सुसार चाहिन्छ। त्यसैले बच्चालाई बजारिया खानेकुरा नखुवाएर घरमै बनाएका विभिन्न पोसिला खानेकुरा खुवाउनु पर्छ र नियमित गर्भजाँच तथा आमा बच्चाको स्वास्थ्यमा कुनै प्रकारको समस्या आएमा नजिकको स्वास्थ्य संस्था लगेर जचाउनु पर्छ अनि स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार औषधिको मात्रा पूर्ण रूपले खुवाउनु पर्छ। साथै श्रीमान र परिवारका अन्य सदस्यहरूले कामको बाँडफाँड गरेर 1000 दिनका महिलालाई आराम गर्न दिने, खानेकुरामा विविधता ल्याउने, बच्चाको सरसफाइमा ध्यान दिने र घरायसी स्तरमै खानेकुरा उत्पादन गर्न प्रोत्साहित गर्ने उद्देश्यले स्वस्थ र आदर्श परिवार बनाउन परिवारको भूमिकाका सवालमा पनि विभिन्न छलफल गर्यौं। 3 वटै भाषाहरूमा रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामीले उठाएका सवाल र गरिएका छलफलले 1000 दिनमा आमा र बच्चाको स्वास्थ्य र पोषण स्थितिमा सुधार ल्याएर मातृ शिशु मृत्युदर कम गर्नुका साथै यसले नेपालको बहुक्षेत्रीय पोषण योजनाले निर्धारण गरेका लक्ष्यहरू प्राप्त गर्नमा योगदान पुर्याएको छ। यस्तै नवविवाहित, गर्भवती तथा 1000 दिने आमा र किशोर किशोरीमा रक्त अल्पता, परिवार योजना, प्रजनन स्वास्थ्य, महिनावारीसँग सम्बन्धित तथा अन्य सरसफाइ, खाद्य विविधता, स्वास्थ्य सेवा उपयोग र ढिलो विवाह प्रतिको सामाजिक मनोवृत्तिलाई सम्बोधन गर्न सञ्चालन गरिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो प्रस्तुति पक्कै पनि तपाईँ र तपाईँको परिवारको दिगो व्यवहार परिवर्तन गराउनका लागि आवश्यक ज्ञान, सिप र उत्प्रेरणा जगाउन सफल भयो भन्ने हाम्रो विश्वास छ। कार्यक्रममा आफ्ना अनुभवहरू प्रत्यक्ष बताएर टेलिफोन मार्फत वा आइभीआर एवं एसएमएसबाट सहभागी हुने तपाईँ प्रत्येक सहभागी श्रोतालाई हाम्रो धेरै धेरै धन्यवाद छ। यो सँगै कार्यक्रममा प्रत्यक्ष सहभागी भएर श्रोता सहभागीका सवाल जिज्ञासामा स्रोत व्यक्तिको रूपमा
अन्तर्वार्ता दिएर समस्याको समाधानको उपाय बताइदिनु हुने स्वास्थ्य कर्मी तथा विषयविज्ञ एवं सम्पूर्ण शुभचिन्तकहरूप्रति हामी आभारी छौँ। यसै गरी कार्यक्रम लहरको प्रभावकारी उत्पादन प्रसारणमा योगदान गर्नुहुने सम्पूर्ण उत्पादक तथा प्रसारक स्वतन्त्र एफएम रेडियो स्टेसनहरूको योगदानलाई पनि हामी बिर्सन सक्दैनौँ। अनि हाम्रो यस अभियानमा आवश्यक मार्गनिर्देशन, सल्लाह, सुझाव र सुपरिवेक्षण गरिदिनु हुने नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र, परिवार कल्याण महाशाखा, पोषण शाखा सबैप्रति हामी कृतज्ञ छौँ। सुआहारा 2 कार्यक्रम अन्तर्गत सञ्चालित रेडियो कार्यक्रम लहर भन्छिन आमाका आजसम्म भएका छलफल यहाँहरू सुन्न चाहनुहुन्छ भने www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर आफ्नो अनुकूलमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। सहभागी श्रोता, अब भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो चरणको यात्राबाट विश्राम लिने बेला भएको छ। कार्यक्रम प्रति तपाईले देखाउनु भएको माया, सद्भाव र सहभागिताका निम्ति फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्दै भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु, सरिता अनि प्रविधिमा दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।